एमसीसी सम्झौता घाँटीमा अड्केको हड्डी, यसले नेपालमा के कति असर गर्छ? के एमसीसी नेपालको हितमा छ? यो पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सेयर गरी एमसीसीलाई खारेज गर्न दबाब दिनुहोला। नमस्कार दर्शकबिनहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एनबी न्यूज युट्युब च्यानल। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अमेरिकी सहयोग एमसीसी नेपालको लागि यतिखेर घाँटीमा अड्किएको हड्डी जस्तै बन्न पुगेको छ। नसक्ने, ओखल्न पनि नसक्ने एमसीसी सम्झौता राष्ट्रघाती रहेको भन्दै यसलाई खारेज गर्नुपर्ने चर्को माग सडकमा उठिरहेको छ। अर्कोतिर सत्तारूढ पार्टी नेकपा भित्रै पनि एमसीसीलाई स्वीकार्ने वा नस्वीकार्ने भन्ने कुरामा चर्को मतभेद छ। अहिले नेकपा भित्र तीव्र रूपमा चर्किएको सत्ता सङ्घर्षको आवरण संस्कार स्वच्छतादारी भएको तथा पार्टी नीतिको पालना नगरिएको भन्ने जस्ता प्रतीत भए पनि त्यसको अन्त्य एमसीसीसँग समेत जोडिएको छ भन्ने मान्ने संख्या पनि कम छैन। पछिल्लो चरणमा नेपालको राजनीतिक विविधतामा उथलपुथल ल्याउने नेपाल भारत सीमाविद नागरिकता विधेयक पनि कुरासँगै एमसीसी पनि यतिखेर चर्को टर्न अफ द टाउन अफको विषय बनेको छ। राजनीतिक वित्तमा एमसीसी सही वा गलत भन्ने बहस चर्कदै जाँदा र यसलाई स्वीकार गर्न वा नगर्न भन्ने औपचारिक टुङ्गोमा पुग्न नसक्दा एमसीसीबाट प्राप्त हुने अनुदान सक्ने खतरा बढेको छ। अमेरिकी सरकारले आफ्नो इच्छाको विषय बनाएको एमसीसीकै अनुदान रोक्न नेपालले अन्य वैदेशिक लगानी पनि गुमाउने अवस्था आउने विश्लेषण हुन थालेको छ। एमसीसी सम्झौताबाट ब्याक हुने अवस्थामा आएमा वैदेशिक लगानीकर्ताको विश्वास गुम्ने विश्लेषण कतिपय अर्थविदहरूले गर्न थालेका छन्। यसै मेसोमा अर्थविद रमेश खनाल मुकुलले पाउँदै गरेको अनुदान स्वीकार्न सके भने वैदेशिक लगानीले नेपालका लगानी योग्य मुलुक होइन भन्ने अवस्था आउने बताउँछन्। उनी भन्छन्, सित्तैमा दिएको लगानी त स्वीकार नगर्ने मुलुकले हामीले ऋण दिएको लगानी दुःख दिने हो कि भन्ने का उब्जन्छ। अन्तर्राष्ट्रिय रूपमा नेपालप्रति अविश्वास फैलिन सक्छ। अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा अनुदान, ऋण तथा पुँजी लगानीमा आउँछ। यी कुनै एक कुरालाई अवरोध गर्दा लगानी प्रभावित बन्न सक्छ भने उदाहरण केही देशले सहायता नस्वीकार्दा लगानी बन्द भएको अवस्थामा स्पष्ट हुन्छ। अस्वीकार गर्दा वैदेशिक लगानी शून्यमा झर्न सक्ने उदाहरणका म्यानमार युवाका उत्तर कोरियासँग छ। म्यानमारले वैदेशिक सहायता स्वीकार बन्द गरेपछि सो देशमा वैदेशिक लगानी शून्य भयो। युवा उत्तर कोरिया जस्ता देशमा पनि वैदेशिक लगानी जाँदैन, अर्थविद खनाल बताउँछ। एमसीसीमा अहिले व्यापक राजनीतिक भइरहेको आरोप लाग्न थालेको छ। यसले नेपालमा लगानी वा सहायताका व्यापक राजनीति गरेर दुःख दिने धारणा अन्तर्राष्ट्रिय समुदायले बनाउने अवस्था पैदा गरिदिन सक्ने केहीको बुझाइ छ। विकास उन्मुख तथा विकसित मुलुकमा विश्व ब्याङ्कको आर्थिक सहयोगको मात्र योगदान झन्डै 80% छ। अहिलेको अवस्थामा अमेरिकी रुष्ट हुँदा विश्व ब्याङ्कले नेपालमा गर्दै आएको आर्थिक सहयोग प्रभावित हुन सक्ने आशंका पनि एकातिर छ। कदाचित विश्व ब्याङ्कले मात्र पनि नेपालको लगानी गर्न छोड्यो भने करदात्री निकायहरूले लगानीबाट हात झिक्ने अवस्था पनि आउन सक्ने अर्थविदहरू प्रकट। अमेरिकी सरकारले आफ्नो इज्जतको विषय बनाएको एमसीसी अनुदानलाई स्वीकार गर्दा वैदेशिक लगानी प्रभावकारी हुने अर्थविद विश्व पोखरेलले बताए। कतिपयले त चीनको बीआरआई र अमेरिकाको एमसीसीलाई प्रतिस्पर्धी कार्यक्रमका रूपमा समेत व्याख्या गर्दै आएका छन्। बीआरआई मार्फत चीनले यस क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन खोजेकाले यसलाई काउन्टर दिन अमेरिकाले एमसीसी अघि सारेको धारणा बनाउने जमत पनि छ। अर्कोतर्फ एमसीसी अमेरिकाले चीनलाई एक्लाउन अघि सारेको इन्डो पेसिफिक रणनीति आइसिएम को हिस्सा हो भनी मान्नेहरूको जमात पनि बलियो छ। यस्तै धारा 7 को दफा 7.1 ले पनि नेपालको कानुनभन्दा सम्झौताको प्रावधानलाई माथि राखेको भन्दै मुन्दा माथि नहुने भन्दै विरोध हुने गरेको छ। सो दफामा भनिएको छ, प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाँचिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ। केही यसलाई राष्ट्रघाती सम्झौता भनेका छन्। पटक भएका छिमेकी राष्ट्रसङ्घका युद्धमा बावजुद तत्कालीन भारतको इस्ट इन्डिया कम्पनी सरकारसँग सन् 1816 मा तत्कालीन नेपाल सरकारका प्रतिनिधिले गरेको सुगौले सन्धिपछि मात्र नेपालले आफ्नो स्वतन्त्र राष्ट्रको हैसियत गुमाउन पुगेको थियो। युगदेखि ब्रिटिस
साम्राज्यवादको उपनिवेश बसेको भारतमा सन् 1947मा मात्र ब्रिटिसहरू बेलायत फर्केका थिए। भारतमा ब्रिटिस साम्यवादका विरुद्ध लामो र कठिन स्वतन्त्रता सङ्ग्राम चलेको थियो। भारतको त्यो स्वतन्त्रता सङ्ग्राममा नेपालका राजनीतिक पार्टीकै निकै जना नेताहरूले भारतमा जेल जीवन बिताएका इतिहास साँची छ। स्वतन्त्र समयको सफलता पश्चात बनेको भारत नयाँ सरकार र नेपालप्रति कमसेकम उदार हुनुपर्ने अपेक्षा गरेको थियो, तर नयाँ सरकार सञ्चालन गर्ने नेताहरूले आफूलाई त्यही ब्रिटिस सरकारका असली उत्तराधिकारीका रूपमा व्यवहार गरे। झन् नेपालमाथि औपनिवेशिक व्यवहार देखाउन थाले, दादागिरी देखाउन थाले। त्यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला र हामीसँगै जोडिनु होला। हामी यस्तै ताजा अपडेट ल्याएर हजुरको सामने आइरहनेछौँ। त्यहाँसम्मको लागि बिदा दिनुहोस्।